नेपाल स्थित विभिन्न विदेशी मिडियाका प्रतिनिधि साथीहरूसँग सम्मान्य प्रधानमन्त्रीज्यूले आज यो मिटिङ गर्न चाहनुभएको हो। यसको मोडालिटीमा सुरुमा उहाँले केही महत्त्वपूर्ण विषयमा संक्षिप्तमा आफ्नो विचार राख्नुहुनेछ, धारणा राख्नुहुनेछ। हामी यो छलफललाई अगाडि बढाउनेछौँ। मैले धेरै लामो अरू केही भूमिका नबाँधी सम्मान्य प्रधानमन्त्रीज्यूलाई आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु हुन अनुरोध गर्दछु। सरकारले जारी गरेका अध्यादेशहरूको सन्दर्भमा, नागरिकता सम्बन्धी अध्यादेशको सम्बन्धमा यस्ता प्रश्नहरूमा पनि चर्चा हुने गरेको छ। यसमा म थोरै संक्षिप्त चर्चा गरेपछि साथीहरूका जिज्ञासालाई स्पष्ट पार्ने कोसिस गर्नेछु। पहिलो कुरा कोभिड-19 को बारेमा। यो एउटा महामारी हो, यो सामान्य अवस्था होइन। त्यसकारण मैले भन्ने गरेको छु र यथार्थ हो। सामान्य अवस्थाका हाम्रा अस्पतालका बेड, संरचना, आइसियु, सिसियु अथवा हाइली डिपेन्डेन्सी युनिट्स, यस्ता कुराहरू, अक्सिजन सिलिन्डर्स अथवा भेन्टिलेटर्स, यस्ता कुराहरू, हाम्रा अक्सिजन उत्पादन गर्ने प्लान्ट्स, अक्सिजन सप्लाई गर्ने व्यवस्था, यी कुराहरू पनि सामान्य अवस्थाका कुराहरू यस असामान्य महामारीको स्थितिमा स्वाभाविक रूपमा कम हुन्छन् र त्यसले एउटा गम्भीर समस्याको रूप लिन्छ। त्यसले भइरहेका संरचना, साधनहरू, जनशक्ति, औषधि, सामर्थ्य सबै चिजलाई चुनौती दिन्छ। त्यसलाई हामीले द्रुत गतिले स्रोतहरूको व्यवस्था गर्ने, सरसामग्री जुटाउने, आपूर्ति व्यवस्थालाई चुस्त दुरुस्त पार्ने र नियन्त्रण गर्ने कोसिस गर्नुपर्छ। यो दोस्रो लहर राजनीतिक हिसाबले अदालतलाई दबाब दिने प्रयोजनका लागि पनि र जनदबाव सिर्जना गरेर न्याय निरूपणलाई प्रभावित गर्ने उद्देश्यले अथवा एक ढङ्गले भन्ने हो भने थ्रेट खडा गर्ने हिसाब, त्यसरी पनि यी विषयहरू उठाइए, जसले गर्दाखेरि सामाजिक दूरी कायम राख्नुपर्ने जस्ता कुराहरूमा कमी आयो। त्यस्तै अन्य कतिपय कुराहरूमा जनताको अलिकति मनोविज्ञान के पनि भयो भने अब यो नियन्त्रण भइसक्यो, केही हुँदैन भन्ने मनोविज्ञान पनि। अर्कोतिर आस्थागत पक्षहरू, धार्मिक कारणहरू आदिले गर्दा पनि कहीँ कुम्भ मेला, त्यस्ता कुम्भ मेलामा फेरि आस्थाका कारणले सहभागी हुनैपर्ने र त्यस्तो कुम्भ मेला जस्ता कुराहरू वा धार्मिक जात्रा जस्ता कुराहरूमा भिडभाड गर्नै पर्ने, यस प्रकारका कुराहरूले पनि सजिलो भयो सङ्क्रमण र खुला सिमानाका कारणले पनि यो दोस्रो लहर पनि त्यसै गरी सजिलोसँग फैलिन पायो र हामीले यसलाई तीव्र गतिले बढ्नबाट सुरुका केही समय रोक्न सकेनौँ र अब यसको बढोत्तरीलाई कन्ट्रोल गरिएको छ। बढोत्तरीको स्थिति छैन। अब सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या बढ्दो छैन, अब नियन्त्रणमा छ, बरु घट्दो छ। मृत्युदर बढ्दो छैन, अब घट्दो छ। र यसरी एक ढङ्गले यसलाई नियन्त्रणभित्र ल्याइएको छ र नियन्त्रणभित्र ल्याउनका लागि हामीले हाम्रा प्रयासहरू सम्पूर्ण केन्द्रित गऱ्यौँ। हाम्रा प्रयासहरू केन्द्रित गर्नसँगै हाम्रा प्रयासहरूमा साथ सहयोग दिने हाम्रा छिमेकी मित्र राष्ट्रहरू, अन्तर्राष्ट्रिय समुदाय, विश्व स्वास्थ्य सङ्गठन, संयुक्त राष्ट्र सङ्घका मातहतका विभिन्न सङ्घ संस्थाहरू र अरू तमाम सङ्घ संस्थाहरू, व्यक्तिहरू जसले यसमा योगदान पुर्याउनु हो, धेरैले योगदान पुर्याउनु भएको छ। विभिन्न देशका सरकारहरूले सामग्रीहरू आपूर्ति गर्नुभएको छ, कसैले नगद सहयोग गर्नुभएको छ। सबैलाई म नेपाल सरकारको तर्फबाट धन्यवाद भन्न चाहन्छु। हामी भ्याक्सिन उत्पादक होइनौँ, तर भारतपछि दक्षिण एसियामा भ्याक्सिनको प्रयोग सुरु गर्ने, खोपको सुरु गर्ने हामी दोस्रो देश हौँ। उत्पादक नभए पनि हामीले सुरु गऱ्यौँ र हामीले
खोपको क्रमलाई अगाडि बढाइरह्यौँ। हाम्रा छिमेकीहरूले अनुदानमा पनि सहायता गर्नुभयो र हामीले किन्न पनि प्रारम्भ गऱ्यौँ। तर बिचमा जब स्थिति उत्पादक देशहरूमै भयावह भयो अथवा त्यसको वितरण विभिन्न देशहरूमा वितरण त्यसको माग बढी भयो र आपूर्ति त्यसको अनुपातमा पुर्याउन नसक्ने स्थिति भयो। ती अनेक कारणहरूले गर्दा भ्याक्सिनको सहज उपलब्धता र हामीले तीव्रताका साथ भ्याक्सिनेसनका कामलाई अगाडि बढाउन सकेनौँ। तर हामीले यसलाई निरन्तरता दिएका छौँ र हाम्रा प्रयासहरू जारी छन्। अहिलेसम्म भारतबाट 20 लाख डोज आइसकेको छ र चीनबाट 8 लाख डोज पहिले आइसकेको थियो र हिजो सम्माननीय राष्ट्रपतिज्यू र चिनी आमा राष्ट्रपतिका बिचमा भएको कुराकानीबाट थप 10 लाख डोज चीनले अनुदानमा दिने भएको छ। यसरी अहिलेसम्म चीनले 18 लाख अनुदानमा दिने, भारतले 10 लाख दिइसकेको छ। 10 लाखहरू थप हामीले किनेर ल्याएका छौँ। यसरी 28 लाख डोज भयो र अर्को 10 लाख आइपुग्दाखेरि हामीसँग 38 लाख डोज उपलब्ध हुन्छ। अरू भ्याक्सिन ल्याउनका निम्ति हामी प्रयासरत रहेका छौँ। अहिले यो असहज अप्ठ्यारो परिस्थितिमा संयुक्त राष्ट्रसङ्घका यहाँ आवासीय प्रतिनिधि र त्यसै गरी विश्व ब्याङ्कका क्षेत्रीय निर्देशक लगायत विभिन्न राजदूतावासहरू सबैको पनि जस्तो प्रकारको सकारात्मक सहयोग रह्यो, यो हाम्रा निम्ति खुसीको कुरा हो र मैले अघि नै भने म सबैलाई धन्यवाद भन्न चाहन्छु। अब पनि म अन्तर्राष्ट्रिय समुदायलाई नेपालको परिस्थितिलाई सामना गर्नका लागि अब खास गरी भ्याक्सिन उपलब्ध गराउने कुरामा डोनेसन हुनसक्छ भने ठिक छ, डोनेसन हुन सक्दैन भने हामी किनेर पनि लिन तयार छौँ। त्यसकारण हामीलाई भ्याक्सिन उपलब्ध गराउने कुरामा सबैसँग हामी आग्रह गर्न चाहन्छौँ जहाँबाट सकिन्छ। तर एउटा प्रश्न के छ भने अलिकति 2-4 लाख 5 लाख 10 लाख गरेर लिन अप्ठ्यारो हुन्छ, किनभने डबल डोज लगाउनु पर्ने हुन्छ र एउटा मान्छेलाई एउटाको डबल डोज र फेरि अर्को एउटालाई एउटाको सिङ्गल डोज, अर्कालाई फेरि त्यसैलाई अर्काको डबल डोज गर्न मिल्दैन। उही औषधिको डबल डोज गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसले अलिक गज्याङ मज्याङ हुने सम्भावना, त्यसलाई ध्यानमा राखेर हामी यो भ्याक्सिन अलिक ठुलो पैमानामा आओस् भन्ने चाहन्छौँ। लगभग झन्डै 2 करोड जस्तो व्यक्तिहरूलाई थप भ्याक्सिन दिनु छ, अर्थात् झन्डै 3.25 करोड भ्याक्सिन हामीलाई चाहिन्छ हाम्रो पपुलेसनलाई। त्यस कारण अलिक ठुलो मात्रामा हामीलाई भ्याक्सिन उपलब्ध पनि म आग्रह गर्न चाहन्छु। नेपालमा अहिले हामीले विभिन्न माध्यमहरूबाट विभिन्न विधिहरूको प्रयोग गरेर पनि सोसल डिस्टेन्सिङलाई मेन्टेन गर्ने कुरा र अरू प्रोटोकलहरूलाई मेन्टेन गर्ने कुरा, यसका निम्ति निषेधाज्ञा जारी गर्ने जस्ता कुराहरूलाई प्रभावकारिताका साथ कार्यान्वयन गर्ने काम हामी गरिरहेका छौँ। यी सबै कुराले नियन्त्रणमा अहिले आउने बाटोमा गएको छ, तर अन्डर कन्ट्रोल यो यद्यपि बढ्न दिएका छैनौँ, तर यो अब घट्ने स्थितिमा गइसक्यो भन्न सकिने अझै स्थिति छैन, तर हामी यसलाई घटाएर लाने प्रयासमा छौँ। यसका निम्ति हाम्रा स्वास्थ्यकर्मीहरू, डाक्टर, नर्सेस, अरू स्वास्थ्यकर्मीहरू र अस्पताल र त्यससँग सम्बन्धित र यसको उपचार वा व्यवस्थापनसँग सम्बन्धित सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। अब अर्को कुरा देशको राजनीतिको सम्बन्धमा म तपाईँहरूलाई अलिकति भन्न चाहन्छु कि गएको निर्वाचनबाट यो अहिलेको संविधान जारी भएपछि गत निर्वाचन पहिलो निर्वाचन हो
र संविधानको कार्यान्वयनको सन्दर्भमा संविधान जारी भएपछि कार्यान्वयनको सम्बन्धमा गत निर्वाचन सन् 2017का वर्षभरि लगाएर गरिएका निर्वाचनहरू, यी निर्वाचन संविधान जारी भएपछि संविधानले व्यवस्था गरेका संरचनाहरू अनुसारको पहिलो निर्वाचन हो र संसदीय निर्वाचन पनि, प्रतिनिधि सभा निर्वाचन पनि पहिलो निर्वाचन हो। यस निर्वाचनका परिणामबाट हामी सबै निर्देशित भएर चल्नु, यस निर्वाचनका परिणामलाई जनताको अभिमतको रूपमा बुझेर चल्नु वाञ्छनीय हो। तर निर्वाचनभन्दा पछि संसदका गणितका खेल, पार्टीभित्र गणितका खेल र पार्टी एकताका निम्ति गरिएका प्रयासहरू लोकतन्त्रलाई बलियो बनाउनका लागि दलहरू बलियो र अनुशासित हुनुपर्छ, दलहरू क्रियाशील हुनुपर्छ, दलहरू मर्यादित हुनुपर्छ, दलहरू देश र जनताप्रति उत्तरदायी हुनुपर्छ, दलका नेताहरू आफ्ना आफ्ना स्वार्थमा लाग्ने होइन, देश र जनताका हितका निम्ति समर्पित भएर लाग्नुपर्छ। त्यसअनुसार नै एकता एकीकरणका प्रयास अगाडि बढाइए। थुप्रै क्षेत्रहरूमा हामीले नयाँ नयाँ कामहरू गरेका छौँ। विकास निर्माणको सम्बन्धमा धेरै नयाँ कामहरू गरेका छौँ। हामीले राजनीतिक सन्दर्भमा धेरै कामहरू गरेका छौँ, सामाजिक सन्दर्भमा धेरै कामहरू गरेका छौँ र सरकारले अत्यन्त सफलताका साथ देशलाई अगाडि बढाइरहेको अवस्था थियो। नाकाबन्दीको स्थिति थियो, तनावपूर्ण स्थिति थियो, त्यसलाई अन्त्य गरेर हामीले एउटा स्वस्थ र सहज वातावरणको दिशामा फर्कायौँ। अहिले हाम्रा छिमेकीहरूसँग सन्तुलित दुवैतिर, सुमधुर दुवैसँग राष्ट्रिय हितलाई नछोडिकन, राष्ट्रिय हितसँग कम्प्रोमाइज नगरिकन, राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्दै दुवैसँग सन्तुलित र दुवैतिर सुमधुर सम्बन्ध बनाउने दिशामा हामी सफलतापूर्वक अगाडि बढ्यौँ। यी 3 वर्षहरूमा हामीले धेरै सय, 400-500 भन्दा बढी सडक पुलहरू निर्माण गऱ्यौँ, धेरै सय झोलुङ्गे पुलहरू बनायौँ, तुइनहरू विस्थापित गऱ्यौँ। तर विस्थापित गरेर फेरि अर्को ठाउँमा लगेर सजिलोका लागि मान्छेहरूले तुइन झुन्ड्याइदिने जस्ता कामहरू हुने गर्नाले केही ठाउँमा तुइनहरू देखिएको छ अझै पनि। तर वास्तवमा तुइनहरू विस्थापित भएका छन्। यति धेरै पुनर्निर्माणका कामहरू भएका छन्, एक ढङ्गले आधारभूत रूपमा समाधान भएको छ। अब केही वर्षभित्र तत्काल हामी सुरु गर्छौँ अर्को आयोजना सेकेन्ड फेजमा, र अरू 17 करोड लिटरका अरू 2टा आयोजना सिन्धुपाल्चोकबाटै याङ्ग्री र लार्के भन्ने आयोजनाहरू, ती आयोजना मेलम्चीमै मिसाएर ल्याउने दोस्रो चरणमा राखेका छौँ र यो ढिलोमा पनि 5 वर्षभित्र हामी काठमाडौँमा पानी खुवाइसक्छौँ। तर मलाई लाग्छ यो 3 वर्षभित्र सक्छौँ भनेर हामीले सोचिरहेका छौँ, यो प्रयास गरिरहेका छौँ। सभागृहहरू, रङ्गशालाहरू, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हामी संसद चलाइरहेका थियौँ, अब संसदको आफ्नै भवन, सिंहदरबारको पुनर्निर्माण, यस्ता तमाम कामहरू यो छोटो अवधिमा भएका छन्। हामीले गोदावरीमा 3000 हटाउने सभा हल तयार गरेर उद्घाटन गरिसकेका छौँ। पहिले नै हामीले लुम्बिनीमा 3000 हटाउने अस्थायी प्रकारको बनाएका थियौँ। अहिले 5000 हटाउने सभागृह तथा ध्यान केन्द्र लुम्बिनीमा लगभग निर्माण कार्य सम्पन्न हुँदैछ। हामीले डिजिटल सोइल म्यापिङ जस्ता कुराहरू, मेरो कित्ता जस्ता कुराहरू, जहाँ हामीले टेक्नोलोजी प्रयोग गरेर जमिनको एक्सरे लिएर त्यो माटोको परीक्षण गरेर कुन ठाउँको माटो कस्तो छ भन्ने कुराहरू र आफ्नो जमिनको कित्ता कहाँनिर पर्छ, कस्तो पर्छदेखि लिएर नागरिक एप्सदेखि लिएर थुप्रै प्रकारका कुराहरू हामीले डिजिटल नेपालको योजना अन्तर्गत र डिजिटल नेपालको रणनीति अन्तर्गत हामीले यसलाई अगाडि बढाएका छौँ। सामाजिक क्षेत्रमा हेर्ने हो भने हामीले ज्येष्ठ नागरिक, अशक्त अपाङ्गता भएका व्यक्तिहरू,
अभिभावकविहीन बालबालिकाहरू, सहाराविहीन ज्येष्ठ नागरिकहरू सबैको प्रबन्ध गर्ने। कोही पनि बालबालिका, तपाईँहरू नेपालकै साथीहरू या नेपालमै बसिरहेका साथीहरू हुनुहुन्छ, तपाईँहरूले देख्दा देख्दै सडकमा खाते भन्ने बालबालिका कति हुन्थे। नेपालीका छोराछोरीहरूलाई खाते भन्ने जस्तो अपमानजनक शब्दबाट पुकारिन्थ्यो। अब सडकमा खाते छैनन् र बालबालिकालाई अभिभावकविहीन बन्न नदिने सरकारको नीति रहेको छ। केही व्यक्तिका महत्त्वाकांक्षा, हतारो र विधिहीनता, अलोकतान्त्रिक विधि पद्धति जसरी भए पनि संरचनाहरू कब्जा गर्नुपर्छ र आफू त्यसमा आफूले कब्जा गरेर त्यसलाई आफ्नो हितमा दुरुपयोग गर्नुपर्छ भन्ने मान्यताले ग्रसित भएर त्यसअनुसारका प्रयासहरू अगाडि बढाउन थालेपछि पार्टीभित्र, खुद शासक पार्टीभित्र, रुलिङ पार्टीभित्र समस्याहरू पैदा भए। त्यसको असर, ती प्रयासहरूको, ती दुष्प्रयास, ती अवाञ्छित प्रयासहरूको प्रभाव अन्यत्र पनि पर्न थाल्यो। पर्दै गएर सरकार चल्नै नसक्ने अवस्था र संसदले अर्को वैकल्पिक सरकार पनि दिन नसक्ने अवस्था र सरकारलाई काम गर्न अत्यन्त प्रतिकूलता सिर्जना गर्ने अवस्था, संसद प्रभावकारी ढङ्गले चल्न नदिने अवस्था, त्यहाँ अनेक प्रकारका अवाञ्छित गणितीय खेलहरू र गोटी सार्ने कामहरूमा केन्द्रित हुने अवस्था, देश र जनताका विषयमा छलफल नहुने, आफ्ना स्वार्थहरूका विषयमा छलफल हुने, आलोचना, विरोध, लाञ्छनाको यस्तै कुरामा समय संसदको गरिमामय संसदको महत्त्वपूर्ण समय, बहुमूल्य समय यस्तै कुराहरूमा खेर जाने र देशको महत्त्वपूर्ण समय बर्बाद हुने अवस्था देखिएपछि गत पुष 5 गते मैले प्रधानमन्त्रीको हैसियतले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको थिएँ र त्यो संविधान सम्मत ढङ्गले विघटन गरेको थिएँ। हामी वैकल्पिक सरकार दिन्छौँ भनेर मुद्दा लडेर प्रतिनिधि सभा फिर्ता ल्याउनेहरूले वैकल्पिक सरकार दिन सकेनन्, अविश्वासको प्रस्ताव राख्न सकेनन्, विश्वासको मत फिर्ता लिन सकेनन्। विश्वासको मत फिर्ता लिए, सरकारले तत्काल समर्थन फिर्ता लियो भने सरकारले तत्काल विश्वासको मत लिनु पर्थ्यो। तर सरकारले विश्वासको मत लिन्छ भन्ने डरले सरकारमाथिको समर्थन फिर्ता लिएनन्। 2.5 महिनासम्म चल्यो, काम गर्न दिने स्थिति भएन। त्यसो भएपछि मैले आफैले विश्वासको मत लिन्छु, संसदको प्रतिनिधि सभाको विश्वास छ भने सरकार चलाउने हो, होइन भने हट्ने हो भनेर मैले विश्वासको मत लिएँ। मैले विश्वासको मत लिएपछि, विश्वासको मत मागेपछि आशंका व्यक्त गर्न थालियो। हार्छु भन्ने थाहा छ, किन विश्वासको मत लिन आएको? हार्छु भन्ने थाहा भएपछि किन विश्वासको मत लिने? हार्छु या जित्छु परिणामले देखाउने हो। संसद सर्वोच्च जनप्रतिनिधि संस्था हो, त्यसले निर्णय गर्छ। त्यसो भने विपक्षमा मतदान गरेर हराउँदा हुन्छ। यहाँसम्मको अस्वस्थता देखियो। मेरै पार्टीका 27 जना व्यक्तिहरू, सांसदहरू, केही नेताहरूको अगुवाईमा अनुशासनहीन अराजकताको निर्लज्ज उदाहरण प्रस्तुत गर्दै र संसदीय मर्यादा र लोकतन्त्रका मूल्य मान्यताहरूको धज्जी उडाउँदै आफ्नै सरकार ढाल्नका लागि मतदानमा सरिक भएनन्, बहिष्कार गरेर बाहिर गए। उनीहरूको अपेक्षा के हो भने बहिष्कार गरेर बाहिर गएपछि सरकार पराजित हुन्छ, भित्र उपस्थित भयो भने मतदान गर्नुपर्छ, मतदान गर्यो भने सरकार जित्छ, अथवा फ्लोर क्रस गर्दा सोझै बदनाम भइन्छ, त्यसकारण बाहिर बस्ने। यस प्रकारको एउटा कुटिल, अशोभनीय, अलोकतान्त्रिक खेल भयो। प्रधानमन्त्रीले संविधान च्यातो भन्ने
संविधान मात्रै होइन, लोकतन्त्रको मर्म, त्यस प्रणालीको मर्म कसले च्यात्यो? हामी होइन, अरू पार्टीहरू र अराजक व्यक्तिहरू संविधान च्यातिरहेका छन्, प्रणालीको धज्जी उडाइरहेका छन्, लोकतन्त्रको मजाक उडाइरहेका छन्, अराजकता र अनुशासनहीनतालाई आदर्श बनाएर कुदिरहेका छन्। यसरी लोकतन्त्र मजबुत कसरी हुन्छ? दलीय व्यवस्था चल्छ कसरी? हामीले गर्न खोजेको के त? म भन्छु, हामीले दलीय व्यवस्था मजबुत बनाउनै पर्छ। लोकतन्त्र भनेको दलीय प्रणाली हो। लोकतन्त्र भनेको अनुशासनभित्र रहेर भिन्नता कायम राख्ने हो, भिन्नतालाई अनुशासनका दायराभित्रबाट सम्बोधन गर्ने हो, अराजकता होइन। अहिले यसरी एउटा भ्रमपूर्ण कुराहरू गरिएको छ। दूषित नामावली बोकेर राष्ट्रपति कहाँ जाँदा टिपेक्स लगाएका नामावलीहरू बोकेर गइन्छ। राष्ट्रपति कहाँ पेश गर्ने दाबीको निवेदन एउटा पातामा 3 जनाको हस्ताक्षर, 4 जनाको हस्ताक्षर छ, अर्को पातामा 8-10 जनाको छ, अर्को पातामा 14-15 जनाको छ, न फेद छ न टुप्पो छ, कहाँको हस्ताक्षर जोडेको हो अत्तो-पत्तो छैन। अनि त्यसले गर्दा एउटा कन्फ्युजन क्रिएट गर्यो र मसँग भएको बहुमत त्यसलाई पनि शङ्काको घेरामा हाल्यो, जसले गर्दा वैकल्पिक सरकार त्यहीँ फेरि बन्न सक्ने अवस्थालाई खलबल गर्यो। राष्ट्रपतिज्यूबाट दुबईमा मैले 1 महिनाभित्र विश्वासको मत प्राप्त गर्न सक्ने ठोस आधार पाउन सकिनँ। त्यसकारण दुईटैलाई मैले स्वीकारिनँ भनेर उहाँबाट फैसला हो। विघटित संसदका, विघटित प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर सांसदको हस्ताक्षर मानिन्छ? सांसदको हस्ताक्षर राष्ट्रपतिज्यू कहाँ पेश गरेको आफूसँग भएको स्ट्रेन्थ 2 दिनपछि सर्वोच्च अदालतमा त्यो स्ट्रेन्थ पेश गर्दा फरक स्ट्रेन्थ छ, अथवा राष्ट्रपतिज्यू कहाँ पेश गरेको 149 को स्ट्रेन्थ भनेको झुटो रहेछ, किनभने यहाँ 146 को पेश गरिएको छ। 146 को पनि ठिक होइन, साँचो होइन भनेर पूर्व सांसदहरूले बोलिरहेका छन् र तिनीहरूलाई मौजुदा वर्तमान सांसद हुन् कि जस्तो गरेर यति सांसद हामी यस ठाउँमा छौँ भन्ने कुरा गरिएको छ। संसद विघटन भइसकेपछि सांसदहरूको हस्ताक्षर सांसदको हैसियतमा चल्दैन, त्यो भिन्न परिस्थिति हो। सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले दरपिट गर्नु पर्थ्यो। केही काम नभए जस्तो यस्ता मुद्दाहरू लिएर बस्नु हुँदैन थियो। अझ सम्मानित सर्वोच्च अदालतको बहुमूल्य समय यस्तै झमेला र झगडिया प्रवृत्तिहरूसँग अल्झिएर बस्नु हुँदैन। यति धेरै जनताका समस्याहरू सम्बन्धी मुद्दाहरू छन् सर्वोच्च अदालतमा, ती हेर्न नसकिने, अनि यस्ता मुद्दाहरूमा चाहिँ सर्वोच्च अदालत अल्झिएर बस्ने, सम्मानित सर्वोच्च अदालतलाई यस्ता मुद्दाहरूमा अल्झाएर राख्ने यो तरिका ठिक होइन। विश्वासको मत जबसम्म पाइँदैन त्यो पदमुक्तै जस्तै स्थिति हो, केयरटेकर जस्तै स्थिति हो। हाम्रो संविधानमा केयरटेकरको व्यवस्था छैन, तर त्यहाँ राजीनामा दिने व्यवस्था पनि छैन, राजीनामा दिइरहनु पर्ने पनि होइन। मार्ग प्रशस्त गर्छु भनेको छोडिदिया होइन र? हामी सबैले प्रयोग गरिआएको भाषा होला मार्ग प्रशस्त भनेको त। पहिले पनि मार्ग प्रशस्त गर्ने, राजीनामा दिनुहोस् या छोड्नुहोस् भन्ने कुरालाई मार्ग प्रशस्त भन्ने शब्द हामीले प्रयोग गरेका छौँ। राजीनामैको शब्द किन भएन भन्दा संविधानमा पनि राजीनामाको शब्द छैन। राजीनामा गर्नुपर्छ यस स्थितिमा भनेको छैन। राजीनामा नदिकन त्यसमा जान पाउँदैन भनेको छैन। विश्वासको मत प्राप्त नभए त जान सक्ने भयो। विश्वासको मत मैले पाइनँ भनेर म गएँ त्यसमा अर्को सरकार बनाऊ भन्दा मैले त विघटन गरे भएन नि। त्यसर्थ त्यो मैले विघटन गरेँ भन्ने, विघटनतिर धकेलेँ भन्ने होइन। धकेले अरूले। झन्डै 2/3 64% सरकार थियो। प्रचण्ड र माधव नेपाल बुरुक उफ्रिएर भत्काएको होइन त्यो स्थिति। प्रचण्ड र माधव नेपाल उफ्रिएर
त्यो पार्टी फुटाएको होइन, प्रचण्ड र माधव नेपालले उफ्रिएर यस स्थितिमा मुलुकलाई पुर्याएको होइन। अनि त्यस्तो कुरामा लोकतान्त्रिक पार्टीका सभापति शेरबहादुर देउबाजी अनि त्यस्तै मान्छेहरू यतापट्टि पनि झुन्ड्याएको छ थैलो, यतापट्टि पनि झुन्ड्याएको छ, थैलाभरि विभिन्न खालका पुतली राखेका छ। त्यस्तो बोकेर कुदेर यो अलोकतान्त्रिक अभ्यासको तमासामा शेरबहादुरजी किन सामेल भएको, त्यो पनि अचम्म लाग्छ मलाई। मैले त गराएको होइन त्यो। त्यस्ता नक्कली हस्ताक्षरहरू लिएर राष्ट्रपति कहाँ दिने निवेदन ख्याल हुन्छ। कोही टिपेक्स लगाएको छ, कोही के छ, शिरमा छैन, पुच्छारमा छैन, केही छैन। एउटा पातोमा फुलिस्केपका पाता एउटामा 4वटा सही गरेको छ, अर्कामा 5वटा सही गरेको छ। अघि नै मैले भने त्यस्तो हुन्छ, रितपूर्वकको निवेदन हुँदैन, केही पनि छैन। मैले भन्दाखेरि सबै अब नेपालमा विकास निर्माण सिद्धियो भनेको होइन। हामी तीव्रताका साथ अगाडि बढाइरहेका छौँ। पुनर्निर्माणका कामहरू, पुनरुत्थानका कामहरू अथवा स्तरोन्नतिका कामहरू, यी सबै कुराहरू र नयाँ निर्माणका कामहरू, यी सबै कामहरू अगाडि बढाइराखेका छौँ उल्लेखनीय मात्रामा। केही कुराहरू जस्तो भूकम्पले भत्काएका केही कुराहरू अझै बाँकी छन्। मैले अघि भर्खर मात्रै मानवाधिकार दिवसको सन्दर्भमा, मानवाधिकार आयोगको स्थापना दिवसको सन्दर्भमा बोल्दाखेरि पनि भनेको थिएँ, मानवाधिकार आयोगको भवन नै 72 सालको भुइँचालोले भत्काएपछि अहिलेसम्म बनाउन सकेका छैन। किनभने हामीले जोड कता भने व्यक्तिका घरहरू बन्न नसकेकोमा त्यतापट्टि बढी जोड दिउँ। यता त अस्थायी ढङ्गले पनि बसोबास गरेकै छ नि, अस्थायी ढङ्गले पनि कार्यालय चलेकै छ। तर नागरिकहरूको जीवन चाहिँ बालबालिका, ज्येष्ठ नागरिक अथवा प्रेग्नेन्ट महिला अथवा यस्तो अशक्त मान्छेहरू खुल्ला आकाश मुनि बस्नु नपरोस्। त्यसकारण उनीहरूलाई आवास बनाएर आवासमा सार्ने कुरालाई प्राथमिकताका साथ हामीले अगाडि राख्यौँ र अरू त्यस्ता कुराहरूलाई अगाडि राख्यौँ, जसले गर्दाखेरि यस्ता कतिपय कामहरू त्यो भूकम्पपछिको निर्माण चाहिँ पुनर्निर्माणका कुराहरूमा त्यो बाटो पुनर्निर्माणको क्रममै छ, त्यसको स्तरोन्नति गर्नुपर्ने छ। तर त्यो अहिलेको परिस्थितिले गर्दाखेरि विलम्ब भएको। हामीले हाम्रो जमिन हाम्रो राजनीतिक तथा प्रशासनिक नक्सामा सामेल गरेर पास गरेका छौँ र त्यसलाई संविधानको अनुसूचीमा पनि सामेल गरिसकेका छौँ। यस सम्बन्धमा भारतसँग हामी गम्भीरताका साथ कुराकानी गरिरहेका छौँ। तर यथार्थ के हो भने विगत 58 वर्षदेखि लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र भारतको नियन्त्रणमा रहेको छ र हामीले संवादको माध्यमबाट त्यस क्षेत्रलाई फिर्ता ल्याउनु छ। जबसम्म भारतको नियन्त्रणमा छ र फिर्ता आएको छैन, तबसम्म फिर्ता आएको स्तरमा व्यवहार हुन सक्ने कुरा भएन। अहिले मैले भने 58 वर्षदेखि त्यो भारतकै नियन्त्रणमा छ। हामी भारतको नियन्त्रणबाट फिर्ता ल्याउने प्रयास गरिरहेका छौँ।